नमस्कार म मन्जु बमजन मेरो छोरी कृतिका तामाङ ग्रेड 12 मा केडब्ल्युएसमा अध्ययनरत छिन् मैले चाहिँ मेरो फ्रेन्ड्सको थ्रुबाट चाहिँ यो केडब्ल्युएसको बारेमा राम्रो रिभ्यू मैले सुनेको थिएँ अनि त्यसपछि चाहिँ मैले कस्तो रहेछ भन्दा चाहिँ मैले आफैले पनि रिसर्च गरेँ अनि हेर्दाखेरि चाहिँ राम्रो लाग्यो त्यसपछि एकचोटि जाउँ न त कस्तो चाहिँ रहेछ त भनेर चाहिँ एकचोटि स्कुल भिजिट गर्नु मन लाग्यो कि मलाई देन वेन आई एन्टर्ड इन केडब्ल्युएस गेट नि वाहो फिल भयो क्या मलाई किन भन्दाखेरि चाहिँ आफ्नो बच्चालाई चाहिँ वेल एजुकेट गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट पनि जरुरी छ नि होइन अनि यहाँको मलाई इन्भाइरोमेन्टबाट राम्रो लाग्यो कस्तो भने एकदम पिसफुल पुरा ग्रिनरीमा बिचमा होइन टिचर्सहरू चाहिँ राम्रो वेल क्वालिफाइड प्रोफेसनल होइन अनि त्यसपछि चाहिँ अनि टिचर्सहरूले चाहिँ एकदम राम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ इक्वल बिहेभियर गर्ने कसैलाई पनि नछुटाउने पोक गरेर इन फ्रन्ट ल्याउने टिचर्सहरूले चाहिँ त्यो कुरा चाहिँ मलाई त्यो पनि मलाई पोइन्ट राम्रो लाग्यो अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ उसको के कुरामा ट्यालेन्ट छ त्यो कुरालाई चाहिँ ग्रुमिङ गर्ने कि स्कुलले उसलाई चान्सेस दिने उसलाई एउटा प्लेटफर्म क्रिएट गर्ने उसको मैले पोजिटिभ कुराहरू के देखेँ भन्दाखेरि चाहिँ फर्स्ट थिङ लिडरसिप होइन अनि उसले चाहिँ एउटा ग्रुपलाई चाहिँ एउटा कसरी अगाडि लाने यहाँ चाहिँ कस्तो भने उसले चाहिँ त्यो छुट्टै त्यस्तो इन्भाइरोमेन्ट पनि पायो र उसले चाहिँ आफूलाई ग्रुमिङ गर्ने पनि चान्सेस पायो यदि बच्चाहरूलाई चाहिँ राम्रो वेल एजुकेसन खोज्नुहुन्छ भने चाहिँ डेफिनेटली केडब्ल्युएस एकचोटि आउनुहोस् हेर्नुहोस् होइन कस्तो लाग्छ किनभने केडब्ल्युएसमा चाहिँ जति पनि यहाँ दिएको फेसिलिटिजहरू छ टिचर्सहरूले यति राम्रो कोअपरेट गर्नुहुन्छ ह्यान्डल गर्नुहुन्छ त्यो त धेरै राम्रो कुरा हो त्यसले गर्दा चाहिँ म चाहिँ आई वुड लाइक टु रिकमेन्ड टु अल द प्यारेन्ट्स एन्ड गार्जियन्स टु कम ओभर हियर फर द बेस्ट एजुकेसन्स होइन इन केडब्ल्युएस